नमस्ते, म विवेक योञ्जन, सिंहमारी दार्जिलिङ निवासी। 207 भानु जयन्तीको तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। र आज यसै अवसरमा एउटा सानो कोसेली लिएर आएको छु। हामीले देखिरहेका छौँ कि टेक्नोलोजिकल एडभान्समेन्ट, प्राविधिक प्रगतिले हाम्रो जीवनमा धेरै नै असर पारेको छ। हाम्रो दैनिक जीवनमा यसले धेरै कुराहरू सजिलो र छिटो बनाएको छ, तर कतिवटा कुरा यसले गर्दा हराएर पनि गएको छ। यी हराएर गएका कुराहरूमध्ये एउटा हो चिठी लेख्ने चलन। चिठी लेख्ने चलन जुन चाहिँ सञ्चार कम्युनिकेसनको एउटा मुख्य माध्यम हुने गर्थ्यो, अहिले हराएर गएको देख्छौँ। चारैतिर लागेको डाक विभागको, पोस्टल डिपार्टमेन्टको पोस्ट बक्सहरूभित्र हामी चिठी होइन तर फोहोर मैला फ्याँकिएको देख्छौँ। मोबाइल फोन, इन्टरनेटले सञ्चार कम्युनिकेसन एकदमै सजिलो र छिटो भएर गएको छ, तर त्यो हुँदैमा हामीले यो पुरानो चिठी लेख्ने चलन भुलेर जानु हुँदैन जस्तो मलाई लाग्दछ। अर्कोतर्फ हेऱ्यौँ भने इङ्ग्लिस ल्याङ्ग्वेज, अङ्ग्रेजी भाषा को इम्पोर्टेन्स धेरै नै बढेर गएको छ, यसको महत्त्व धेरै नै बढेर गएको छ। अङ्ग्रेजी भाषामा बोल्न, लेख्न र पढ्न अहिले धेरै नै अनिवार्य भएको छ र यसै चलनमा हामी चलिरहेका छौँ। तर हामीले हाम्रो मातृभाषा नेपाली भाषालाई पनि छोड्न हुँदैन, भुल्न हुँदैन जस्तो मलाई लाग्दछ। र यी दुई पक्षहरूलाई, चिठी लेख्ने चलन र आफ्नो मातृभाषालाई महत्त्व दिनका निम्ति आज हाम्रो आदिकवि भानुभक्त आचार्यज्यूको 207 जन्म जयन्तीको दिन यो एउटा सानो प्रयास लिएर आएको छु। चिठी लेखन, पत्र लेखन, लेटर राइटिङ हामी आइसिएससी अनि माध्यमिक दुवैका पाठ्यक्रममा पाउने गर्छौँ। अफिसियल लेटर, अनअफिसियल लेटर, सरकारी पत्र, अनौपचारिक पत्र हामी बोर्ड एक्जाममा पनि लेख्ने गर्छौँ, तर त्यसपछि फेरि हामी यो सबै भुलेर जान्छौँ। र नेपाली भाषालाई मान्यता दिँदै यो चिठी लेख्ने चलनलाई जीवित राख्नका निम्ति एउटा सानो प्रयास हो चिठी लेखौँ। तपाईँले यस प्रयासमा तल दिएका ठेगानामा चिठी लेखेर पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनु भएको चिठीको उत्तरमा तपाईँले हातले लेखिएको नेपाली भाषामा लेखिएको चिठी साथै विभिन्न देशका डाक टिकटहरू, स्ट्याम्प्स वा पोस्ट कार्ड्स वा अन्य सामग्री पाउनुहुनेछ। तपाईँले लेख्नुभएको चिठी कुनै पनि विषयमा हुनसक्छ र तपाईँले चिठी लेख्नुभयो भने तपाईँको आफ्नो ठेगाना लेख्नु नबिर्सिनुहोला। आउनुहोस्, कलम उठाउनुहोस्, हाम्रो नेपाली भाषालाई सुधार्न र यो चिठी लेख्ने चलनलाई जीवित राख्न चिठी लेखौँ। धन्यवाद।